아도냐요 바이요 아도비사 다이요 이도냐요 바이요 아도비사 다이요 이도냐요 바이요 아도비사 다이요 이도냐요 바이요 아도비사 다이요 그렇게 담으로 사노 산디 담으로 마노 그렇게 담으로 마노 산디 담으로 사노 그렇게 담으로 마노 산디 담으로 사노 उसको जस्तो चाहिँ त्यो राम्रो बोलिङ गर्ने घातक बोलिङ गर्ने को छ नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र गरिरहेछ अमेरिकाले भिसा दिनै पर्यो जस्तै देशको एउटा खेला गहना जुन तरिकाले भिसा पाएन त्यसमा चाहिँ नेपालको साथ पनि गुम्ने अवस्था छ यसलाई के भन्नु त्यो नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र हो कि सन्दीपलाई भिसा दिएन भने नेपालको मेरुदण्डै भाँचियो पुनः भएपछि बोलिङ पनि घातक हुँदैन टिम पनि सेट हुँदैन यो चाहिँ जसरी पनि सन्दीपलाई चाहिँ उदिनु पऱ्यो उसले खेल्न पाउनु पर्छ कि हाम्रोमा विश्वमा मानव अधिकारको बारेमा चाहिँ व्याख्या गर्ने अमेरिका अनि मानव अधिकारको उल्लङ्घन गर्ने अमेरिका सन्दीपले त अदालतबाट न्याय पाइसक्यो त अनि सन्दीपलाई भिसा किन दिइएन किन दिएन भनेर कि त विश्वकपै अमेरिकाले खेलाउनु भएन कि होइन भने हाम्रो सन्दीपलाई भिसा दिनु पर्यो त्यही दल तपाईँमा कहाँबाट आइपुग्नु भयो कुपन्डोलबाट आइपुग्नु वास्तवमा मलाई त लाग्छ कि कुनै बिरो छ अथवा आइसिसीले पनि यसमा चाहिँ खेलिराखेको छ किनकि यो वर्ष हामीले 2020 विश्वकप जित्ने सम्भावना 90% छ त्यही देखेर नै षड्यन्त्र त्यो देखेर नै यो ठुलो षड्यन्त्र भइरहेछ यदि सन्दीप हाम्रो टिममा भएन भने हामीलाई धेरै अप्ठ्यारो पर्छ हामीले विश्वकप जित्न सक्दैनौँ मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ त्यसैले सन्दीपमाथि त्यो चारैतिरबाट घेराबन्दी भएको छ होइन भने अदालतबाट सफाई पाइसकेपछि किन भिसा नदिने अनि सन्दीपलाई यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ हामी छोड्दैनौँ जबकि सन्दीपले विश्व रेकर्ड कायम गरेको छ सबैभन्दा पहिला चाहिँ सय विकेट लिने खेलाडी हो यस्तो खेलाडीलाई विश्वकपमा पठाइयो भने भोलि चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो क्रिकेटमा मयौँ भन्छन् तिनीहरूको हारको सम्भावना भएको हुनाले नै हामीलाई पेलिएको हो।